आज हामी उत्तरी गोर्खा काशी गाउँ जाने तर्खरमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ काशी गाउँका वडा प्रमुख हुनुहुन्छ धनकुमार घले हुनुहुन्छ, त्यस्तै गरी पर्यटन व्यवसायी हुनुहुन्छ रामचन्द्र धमाला हुनुहुन्छ, त्यस्तै गरी उत्तरी गोर्खाका चेली काशी गाउँको सान गायिका सुनिला गुरुङ हुनुहुन्छ, त्यस्तै गरी व्यवसायी हुनुहुन्छ हामीसँग आज नक्कले लामाजी हुनुहुन्छ, त्यसै गरी चालक विक्रम श्रेष्ठ पनि हुनुहुन्छ। यो सम्पूर्ण टिमसँग काशी गाउँको कला संस्कृति त्यहाँका भएका विविध कुराहरूलाई हामी तपाईँ समक्ष देखाउन गइरहेको छौँ। हामीसँग जोडिरहनुहोला। त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ धार्चे गाउँपालिकाका सबैभन्दा कान्छा वडाध्यक्ष हुनुहुन्छ, नेपालकै उसमा चाहिँ उहाँ कान्छो हुनुहुन्छ र विकासको काममा र अग्रसरको उसमा उहाँ धेरै अगाडि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ वडा प्रमुख धनकुमार घलेसँग रहेर केही कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। धार्चे गाउँपालिकामा यतिखेर चाहिँ पर्यटक आन्तरिक पर्यटक र त्यहाँको विकासले के कस्ता गतिहरू लिएका छन्? अहिले धार्चे गाउँपालिका वडा नम्बर 6 काशी गाउँले यो जियो टुरिज्मलाई व्यवस्थापन गर्न र आन्तरिक तथा बाह्य पर्यटनहरूलाई भित्राउनको लागि जस्तो ऐतिहासिक नाचहरू अहिले छिचु नाच हुँदैछ हैन, त्यहाँको चाहिँ विभिन्न नाचहरू हुन्छ, गाउँको लोकल त्यहाँ ऐतिहासिक नाचहरू हो। त्यो नाचले पनि बाहिरी टुरिज्महरूलाई प्रमोट गराउन ठुलो सहयोग गर्छ। आगामी दिनका आउने तपाईँको व्यक्तिगत योजनाहरू के कस्ता रहेका छन्? धार्चे गाउँपालिकाले अबका दिनहरूमा के कस्ता विकासहरू पाउनेछ? धन्यवाद। विशेष त यो काशी गाउँमा अहिले चाहिँ यो पर्यटनहरूलाई प्रवर्धन गर्नको लागि हामीले यहाँका चाहिँ ट्रेकिङ व्यवसायहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित व्यक्तित्वहरूसँग समन्वय गरेर काशी गाउँलाई नमुना वडा बनाउनुपर्छ भनेर हामी लागि परिरहेका छौँ। जस्तो हाम्रो सुनिलाजीहरू हुनुहुन्छ, उहाँहरू अहिले चाहिँ यही कार्यक्रमको लागि आउनुभएको छ, जुन ऐतिहासिक हाम्रो नाचहरू हेर्नको निम्ति। पहिला पनि हामीले यो गीत सङ्गीतलाई पनि प्रमोट गरेका छौँ र उहाँहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत पनि गर्न चाहन्छु। विशेष त काशी गाउँको लागि अहिले चाहिँ नयाँ प्लानिङ भनेको त्यहाँका चाहिँ सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्ने र त्यहाँ भएका सम्प्रदायहरूलाई राष्ट्रिय स्तरमा परिचित गराउनको लागि चाहिँ हाम्रो डकुमेन्ट्रीहरू बनाउने, भिडियोहरू बनाएर यसलाई चाहिँ एडभर्टाइज गर्ने मेरो एउटा प्लानिङ छ। त्यो हामी छिट्टै नै गर्छौँ। सबैलाई धन्यवाद जमा पर्दछ। हे गीतबाट दुनिया रौनीले लोकल भाले काटेछ साउनीले जमा पर्दछ। भिरको बाटो जानु छ त्यही माथि आउ माया गोर्खा बजारमा।
마다이라고 나비라 삼지라이라고 마다이라고
आज हामी काशी गाउँमा रहेर केही जानकारीहरू यहाँको ऐतिहासिक यहाँको संस्कृति यहाँको सबै कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आज जुन हामीले चाहिँ काशी गाउँमा आएर यहाँको कला के छ, यहाँको संस्कृति के छ, यहाँको स्थानीयहरूले चाहिँ यसलाई कसरी जगेर्ना गरिरहनु भएको छ, यस विषयमा म केही कुराहरू चाहिँ उहाँकै मुखबाट हामी तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। मञ्जुश्री माविका प्राध्यापक धनन गुरुङ हुनुहुन्छ, उहाँसँग रहेर हामी केही औपचारिक कुराहरू सुन्नेछौँ। तपाईँलाई स्वागत छ। नमस्कार। विशेष त आज यहाँहरू यो दुर्गम उत्तरी भेग
काशी गाउँको यो जुन ठाउँसम्म कष्ट गरेर यहाँ आउनु भएको छ, यहाँलाई सर्वप्रथम त हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी यो ऐतिहासिक महत्त्व बोकेको यो ठाउँको स्थानीय चाड विगत धेरै लामो वर्षदेखि स्थानीय बासिन्दाले यसलाई ऐतिहासिक महत्त्वको रूपमा लिँदै आइरहेको छ, जुन यसलाई छुचु मेलाको नामले हामी चिन्छौँ। यो नाचमा सहयोग गर्नका निम्ति यसै गाउँमा हुर्केर यो गाउँको हावापानी कुनाकन्दारसँग लेख र बेसी गर्दै कुइठे जोडी गर्दै हातेमालो र मिटेरी गाँच्दै राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित हुनुभएका हाम्रा राष्ट्रिय कलाकार जुन लोकदोरी गायिका हुनुहुन्छ सुनिला गुरुङलाई हार्दिक हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त आज छुचु मेलाको लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू जस्तै नाचमा चाहिँ लगाउनु पर्ने जुन पोषकहरू उहाँले चाहिँ डोनेट गर्नुभएको छ। उहाँ अत्यन्तै संस्कृतिमा ऐतिहासिक जुन महत्त्व बोकेका विभिन्न रीतिरिवाज परम्परा र संस्कारलाई अत्यन्तै माया गर्नुहुन्छ, जसले आज जुन यो सांस्कृतिक परम्पराहरू जोगाउनका लागि उहाँको ठुलो योगदान छ। हामी सम्पूर्ण गाउँवासी सुनिला गुरुङजीलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यही ठाउँको स्थानीय जुन लोक परम्परा जुन माने छुचु नाचहरू, यहाँको देवी देवताहरू आदि विभिन्न ऐतिहासिक महत्त्व बोकेका परम्पराहरूलाई जगेर्न गर्नकै निम्ति आज यहाँ विभिन्न चाहिँ ऐतिहासिक महत्त्व बोकेका जुन हाम्रा गुरुबाहरू, हाम्रा चाहिँ अत्यन्तै जुन परम्परालाई विश्वास गर्नुहुने हाम्रा चाहिँ लामा गुरुजीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले यहाँको चाहिँ संस्कृतिको बारेमा थप अझ स्पष्ट पार्नुहुने छ भन्ने मैले आशा व्यक्त गरेको छु र अन्ततः यहाँहरू सम्पूर्णलाई पुनः यहाँ आइदिनु भयो। हाम्रो लोक संस्कृति यहाँको परम्परा यहाँहरूले चाहिँ चिनाउनका लागि हामीले सहयोग गर्नुभयो। अहिलेसम्म यो ठाउँमा जतिसुकै सांस्कृतिक सम्पदाहरू जतिसुकै परम्पराहरू रहे तापनि अहिले कुनै पनि स्थानमा हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्न सकेको थिएन, हामीले विज्ञापन गर्न सकेको थिएन, राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा यसले चिनाउन सकेको थिएन। यहाँहरूले जुन हामीलाई हाम्रो परम्परालाई हाम्रो संस्कृतिलाई राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा देखाउनु हुनेछ, हामीले चाहिँ चिनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। धनबहादुर घले बुबु भारतीय सैनिक हुनुहुन्छ, उहाँसँग रहेर म केही कुराकानी गर्नेछु। बुवा तपाईँलाई स्वागत छ। हजुर नमस्कार सबैले। यसो नाच हेरौँ, आफैमा सुन्दर छ। यो जुन कला संस्कृतिलाई तपाईँले जोगाइराख्नु भएको छ त्यो आफैमा एकदम ठुलो कुरा रहेको छ। जुन छेचु नाच्नुको ऐतिहासिक कुराहरू छ नि, यसलाई कसरी जोगाइरहनु भएको छ, यसको चाहिँ ऐतिहासिक महत्त्व के छ, यो कहिलेदेखि नाचिरहनु भएको छ, यसको अर्थ चाहिँ के हुन्छ? हजुर यो अर्थ हजुर हामी 3-4 गाउँ हरेमेसा यो छेचु भन्ने भन्ने नाचिरहेको छौँ। कसरी हो भनेदेखि उहिले जुगमा मान्छे उत्पादन गर्दै अरे भगवान्ले बोल्ने भयो अरे मान्छे बोल्ने भएपछि लो हामी के गर्नुपर्छ भनेर भन्नु गएछ अरे भगवान्सित। भन्नु जाँदाखेरि भन्यो अरे कि मनुष्य जात त खेती किसान गर्नुपर्छ, वस्तुभाव हेर्नुपर्छ, अनि भारी पनि बोक्नुपर्छ, त्यहाँबाट पेटमा अन्न खानुपर्छ, आगमा कपडा लगाउनुपर्छ भन्यो अरे। त्यो भनेपछि त्यस्तै काम गऱ्यो अरे। अलि पुगेन रे, लगाउनु पनि पुगेन रे, खानु पनि पुगेन रे। लो हामी परमेश्वर भगवान्सित खानु पुग्ने लाउनु पुग्ने शक्ति लिनु जान्ने माग्नु जाने भनेर यस्तै लामा भएर अनि यो चान भन्छ दुध भन्छ तिनीहरू गएर गुरु ज्ञान भगवान भएको ठाउँमा नाच्नु गएको रे। त्यहाँबाट त्यतिखेरभरि नाच्दै आएको रहेछ। गाउँका बुद्धिजीवी तथा बुबु सैनिक हुनुहुन्छ वीरबहादुर घले, जुन मानेलाई बिचमा राखेर जुन घुम्नुहुन्छ, जुन माने गीत गाउँदै तपाईँहरू नाच्नुहुन्छ होइन, यसको ऐतिहासिक महत्त्व के छ, यसले चाहिँ कस्तो अर्थ राख्छ बुवा? सर्वप्रथम म भन्नु चाहन्छु भने यस काशी गाउँमा हिजोको परम्पराको माने नाचको विषय कुराहरूमा हिजो हाम्रो पुर्खौली कालमादेखि लिएर आजसम्म यहाँ आइपुग्यो। त्यसपछि माने नाचको विषयमा हामी हरेक
चारैपट्टि अब देवी देवतालाई समेटेर जस्तै काठमाडौँ हनुमानढोक कतिकी लिएर माथि टिपटिङको सीमान्तदेखि लिएर जोडेर हामी यहाँसम्म लिने उहाँहरूलाई विधवादी उहाँहरूलाई सम्मान गर्दै काठमाडौँबाट हनुमानढोकबाट यहाँसम्म सम्मान गर्दै माथिबाट टिपटीबाट सम्मान गर्दै यहाँ हामी माने नाच्छौँ। हामीलाई यस्तो हिजोको परम्पराको जनतालाई देखि लिएर आजको सम्मको जनतालाई हामी लाउन खाउन पुगोस्, हामीलाई कुनै पनि तलमाथि दुःख कष्टहरू नहोस् भन्नको लागि यो छेचु नाच अब माने नाचको परम्परालाई कहिले पनि मेटिने छैनौँ। हामीसँग दावा गुरुङ हुनुहुन्छ। जुन हामी छेचो नाच्छौँ, जुन हाम्रो माने नाच्यौँ, जुन हामीले हेऱ्यौँ, कुन कुन देवी देवतालाई चाहिँ मानेर चाहिँ यो नाचिन्छ, पूजा गरिन्छ? हुन्छ। हामीले चामाखरमा छेउछेउ नाच्छ, काशीगाउँमा मने नाच्छ है। यस विषयमा चामाखर्कमा 5 कोटो चाहिँ अब रुख के अरे चिको रुख लिएर 5 कोटो खम्बा गर्छ। त्यो गाडेपछि के को लागि गरेको भन्दाखेरि अब यो गाउँको सम्पूर्ण यो 2 गाउँ 3 गाउँको लागि रक्षाको लागि गरेको हुन्छ त्यो है। काशी गाउँमा 5 कोटो त्यही के अरे पाजम भन्छ, हाम्रो यो देउटे हो। त्यो पनि के को लागि गरेको भन्दाखेरि यो सम्पूर्ण गाउँको लागि रक्षा होस् भनेर गर्छ है। त्यसपछि काशी गाउँमा ढुङ्गो मुर्दा 5 कोटो छ है। कुन तरफ बसेको ढुङ्गाको नाम के अरे ऊ देउता, जुन देउता देवी देवतालाई चाहिँ मानेर चाहिँ तपाईँहरू नाच्नुहुन्छ, पूजा गर्नुहुन्छ बुवा? यसलाई अब कुन्दुसँग भन्छ। कुन्दो तरफ बसेको के अरे ढुङ्गाको मूर्तिले, उता तरफ बसेको ढुङ्गालाई डोल्मो भन्छ है। एक तरफ बसेको ढुङ्गालाई छादोर भन्छ है। त्यसपछि तल्लो तरफ बसेको ढुङ्गालाई लामा झ्याम्ब्याङ भन्छ मूर्ति है। त्यसपछि माथि शिरमा बिचमा बस्छ एउटा है, त्यसलाई चङ्ग्रेसी भन्छ। अनि चङ्ग्रेसी त्यो देवताले के भन्छ भने हामी अब उतापट्टि आएको रोगलाई उतै हटाइदेऊ, यताको रोगलाई यतै हटाइदेऊ, उताको रोगले उतै हटाइदेऊ, त्यो उताको रोगले उतै हटाइदेऊ। यो गाउँमा भिस्नु नहोस्, यो गाउँमा चाहिँ जुन भयावह स्थिति नआओस् र सङ्कट नआओस् र जुन तपाईँले त्यहाँ मूर्ति राख्नु भएको छ त्यही दिशाबाट चाहिँ त्यो फर्केर जाओस्। यताकोले यतै फर्काइदिनुहोस्, यताले यतै फर्काइदिनु, आकाशकोले आकाशै फर्काइदिनु, धरतीको धरतीमै दबाइदिनुहोस्। यो भन्नु चाहिन्छ हाम्रो मान्य शिशुले। योले यति विधा माग्दै हामी यो देवताले परम्परादेखि अब यो अब यत्रो गाउँले रक्षा गरेको होस् भन्नेको लागि यसो मानेको। एउटा कुखुरा काट्ने पनि पूजा होइन, भैँसी काटेको पूजा पनि होइन, गाई काटेको पूजा पनि होइन, यहाँ एउटा धुप बलेको पूजा मात्रै हो। शुद्ध प्राकृतिक सूत्रले फराल खाने पूजा मात्रै हो है। भनेपछि मेरो अब भन्ने कुरो नि यति नै हो। तपाईँहरू अब चाहिँ यहाँ क्यामेराम्यानहरू हाम्रो सुनिल अब चाहिँ अब चेली गोर्खा फेकको गोर्खा काशी गाउँ धर्जे गाउँबलीमा यति गर्दाखेरि पनि हामीले चाहिँ ठुलो ठुलो धन्यवाद दिँदै तपाईँहरूले पनि है धन्यवाद। फेरि हाम्रो पनि देश विदेश अब पुर्खाको चिज देश विदेशलाई पनि चिनाउने अब अन्तर्राष्ट्रिय पनि चिन्ने देख्नु पाउँदाखेरि यस्तो कुरो फेरि हामीले पनि हेर्नु पाउँदाखेरि हामीले त ठुलो खुसी भयो। यस्तोहरू पहिलेसम्म भएको थिएन है। यस्तो चाहिँ आफ्नै गाउँ नाच्यो, आफ्नै गाउँ हरायो है भने जस्तो कहाँ पुग्यो र कतै पनि पुगेन। अहिले देखियो पोहोर अब माने नाच्यो, छिस्यु नाच्यो, हाम्रो माने नाच्यो। तपाईँले त प्रकृति अब चाहिँ सबैको मोबाइलमा हातमा चाहिँ अब घरभित्र हेर्नु पायो। अब चाहिँ तपाईँले चाहिँ यो चाहिँ जुन तपाईँको यहाँको कला छ, जुन संस्कृति छ, यो चाहिँ विश्वले हेर्नेछ। विश्वले हेर्नु पाउँदाखेरि हामी धेरै धेरै धन्यवाद खुसी लाग्छ यसमा है। अनि भन्दामा अब अर्कोको पनि होला। अब मेरो हाम्रो चाहिँ धेरै जस्तो कुराहरू लामो कुराहरूको हुन्छ। के अरे छुए पर्दाखेरि भोटे बस्नु पर्छ। फेरि हाम्रो यो गीत गाउँछ, यो पनि भोटेबाट टिपिटिन बस्ने गाउनुहुन्छ।
लामो कुरोहरू पनि टिबिटियन भाषाबाट नै के अरे पत्र के अरे पुस्तक पढ्नुहुन्छ हाम्रो नेपाली भाषामा होइन हाम्रो गीत पनि धेरै जस्तो नै अब के अरे अब टिबिटियन भाषा नै तपाईँहरूले देख्नुभयो कुसुन्दी देख्नुभयो कुसुन्तीमा गीत गाउँदाखेरि पुरो भोटे भाषा अब भोट खोलादेखि बोलाएर त्यसले लिएर ल्याउने काठमाडौँ अब सिंहदरबारदेखि यता ल्याएर चाहिँ बोलाएर ठुलो ढुङ्गा ठुलो वृक्षले सेवा गरेर हाम्रो गाउँमा खानु पुगोस् लाग्नु पुगोस् धरतीमा यो यहाँ कि रोग केही सिपले नै छुनु नदियोस् भनेर चाहिँ हाम्रो गाउँमा आएर चाहिँ तलपट्टि पनि माथिपट्टि आएर बिचमा जोडेर चाहिँ सिकाल्छ। हामीसँग यहाँकै स्थानीय मानबहादुर गुरुङ हुनुहुन्छ। यहाँ चाहिँ जुन हाम्रो धारसे गाउँपालिका छ काशी गाउँ छ यहाँ चाहिँ धेरै कुन जातिको बाहुल्यता रहेको छ र यहाँ कति घरधुरीहरू हुनुहुन्छ? यहाँ अहिले चाहिँ हामी सबभन्दा धेरै चाहिँ यहाँ गुरुङ र घले जाति र हाम्रो चाहिँ बिका जाति जम्मा यो गाउँमा चाहिँ 3 थरीको जनजातिहरू बस्नुहुन्छ। 3 थरीको हाम्रो करिब यो धारजे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँभित्र हाम्रो अहिलेको एभरेजमा हेर्दाखेरि 603 घरधुरी रहेको छ। त्यसमा चाहिँ करिब अलिकति गुरुङको बाहुल्यता बढी छ र त्यसपछि घले त्यसपछि दलित सबैजना मिलेर मौलिकता जोगाइरहनु भएको छ। जोगाइरहेको छु। अबको दिनमा पनि हामीले जोगाउनु पर्छ भन्ने हिसाबले हामी युवाहरू पनि यसमा लागिरहेको छौँ। धारसे गाउँपालिका छ काशी गाउँका हामीसँग 3 जना युवाहरू हुनुहुन्छ जुझारू र यहाँको सशक्त युवाहरू हुनुहुन्छ जसले चाहिँ अहिलेसम्म नै बाबुबाजेहरूले नाचिरहेको संस्कृतिहरू कलाहरूलाई चाहिँ बचाइराख्नु भएको छ। अब आउने पुस्ताहरूलाई चाहिँ उहाँले एउटा मोटिभेसन गरिरहनु भएको छ। हामी उहाँलाई स्वागत गर्नेछौँ र परिचय पनि गर्नेछौँ। तपाईँको शुभ नाम? नमस्कार, मेरो नाम देवराज गुरुङ हो। अनि तपाईँको शुभ नाम? नमस्कार, मेरो नाम भीमबहादुर गुरुङ। तपाईँको शुभ नाम सर? नमस्कार, मेरो नाम प्रवीण गुरुङ। हुन्छ म तपाईँहरूलाई चाहिँ समग्रमा केही कुराहरू सोध्न गइरहेको छु। जुन हामीले यहाँको बुढा बाहरूको कुराहरू सुन्यौँ, संस्कृतिको बारेमा कल्चरको बारेमा अहिले केही भन्नुभयो होइन, आफै पनि त्यो राम्रो कुराहरू छ। जुन अब तपाईँको पछिल्लो समयको युवाहरू हुनुहुन्छ तपाईँहरू आफैमा सशक्त हुनुहुन्छ जुझारू हुन्छ लागिरहनु भएको छ, यसलाई चाहिँ कसरी अब आगामी दिनहरूमा कसरी बचाउने, कसरी यसलाई चाहिँ देश विदेशमा चिनाउने कसरी भूमिका खेल्नुहुन्छ तपाईँहरू चाहिँ अब यो संस्कृतिलाई बचाउनको लागि? यो संस्कृतिलाई बचाइराख्नको लागि हाम्रो जुजुबाजेदेखि चल्दै आएको चलन परम्परा हो यो होइन। हामीले धार्मिक मान्यता अनुसार नै हामीले यो जुजुबाजेदेखि नै चल्दै आएकोलाई हामीले मनन गर्दै अहिलेसम्म हामीले बचाइराखेका छौँ र भोलि पनि अब भोलि आउँदा पुस्ताहरूले पनि यही कुरालाई स्थायित्व दिने नै छ होइन, जोगाइराख्ने नै छ। त्यसको लागि अब हामी लागि परिरहनेछु। हुन्छ, तपाईँको के छ विचार? जुन संस्कृति छ, जुन यहाँको कला छ, जुन कल्चर छ, यसलाई जोगाउनको लागि तपाईँको विचारहरू के छ? ठिकै छ। जुन मलाई चाहिँ लाग्छ कि यो जुन हाम्रो पुरानो परम्परा जुन धार्मिक जुन परम्पराहरू हुन्छ यसलाई चाहिँ हामी जुन युवा अहिलेको पछि जेनेरेसनको युवाहरू हुन्छ उहाँहरूले जुन हाम्रो चाहिँ गुरुबुवाहरू भनौँ न गुरुबुवाहरूसँग अब मिलेर चाहिँ हामी पनि यो परम्परा यो संस्कृतिलाई जोगाउनुपर्छ। त्यस्तै गरी हामीसँग अर्का युवा हुनुहुन्छ के अब आउने अब जुन तपाईँको बाबुबाजेहरूले नाच्नुभयो उहाँले जोगाइराख्नुभयो, तपाईँले देख्नुभयो, तपाईँले नाच्नुभयो, के अब तपाईँले जोगाइराख्नुहुन्छ? अब आउने पुस्ताले चाहिँ यो नाच संस्कृति हेर्न पाउनेछन्? के छ विचार? होइन, तपाईँको चाहिँ यसको चाहिँ अब के हो भने यो एउटा ऐतिहासिक महत्त्व बोकेको चाहिँ यो संस्कार संस्कृति छ। यसले हामीले जुन कुनै पनि हालतमा जोगाउनुपर्छ र यो जोगाउने कुरामा हामी पछिल्लो पुस्ताका चाहिँ साथीहरू हामी एकबद्ध छौँ र तपाईँको चाहिँ हामी यो संस्कारलाई हामी चाहिँ हाम्रो पुस्ताले त जोगाउँछौँ र हामी चाहिँ हामीभन्दा पछिल्लो पिँढीको पुस्तालाई पनि यो संस्कृति यो कला यो संस्कार जोगाउनुपर्छ भन्ने प्रेरित हामी गर्नेछौँ। यसमा हामी एकदमै कटिबद्ध छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ उत्तरी गोर्खा काशी गाउँको चेली राष्ट्रिय गायिका हुनुहुन्छ सुनिला गुरुङ हुनुहुन्छ। जुन हाम्रो यो ठाउँसम्म यहाँको संस्कृति यहाँको कला यहाँको स्थानीय स्तरमा भएका जति पनि संस्कृतिहरू छ हामीलाई देखाउनु भयो, हामीलाई ल्याउनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद। दिदी उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
तपाईँ धेरै धेरै स्वागत छ। धन्यवाद। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यति धेरै अप्ठ्यारो बाटो एउटा काठमाडौँ सिटीबाट चाहिँ यहाँसम्म आएर यो काशी गाउँको जुन नाचहरूलाई विश्वसम्म देखाउनको लागि एउटा कैद गर्न आउनुभएको छ होइन। धन्यवाद। हुन्छ दिदीले चाहिँ जुन अब हुन्छ नि अलि तपाईँ यहाँको जिउजाहरू अलिकति यहाँको संस्कृतिलाई बचाउनुपर्छ, यहाँको कलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने जुन मनसाय राखेर छ, यति धेरै मिहिनेत गरिरहनु भएको छ, सबैले समेटिरहनु भएको छ। के छ छुटेका कुराहरू भन्नुपर्ने, सुनाउनु पर्ने स्थानीय निकायलाई, नेपाल सरकारलाई र देश विदेशमा छरिरहनु भएका सम्पूर्ण गोर्खावासी, सम्पूर्ण नेपालीहरूलाई? मेरो चाहना चाहिँ पहिलेदेखि के हो भन्दाखेरि बच्चैदेखि जुन यो नाचहरू आफैमा इतिहास मौलिकपन छ। कति नाचहरूले एकदमै बच्चैदेखि नै मलाई एकदमै लोभ लाग्थ्यो कि यो चाहिँ के होला भन्ने मनमा लाग्थ्यो, छोएको हो। अनि त्यसैले यो चिजको जगेर्ना चाहिँ गर्नुपर्छ है। म एउटा कलाकार भएको हिसाबले धेरै ठाउँहरूमा भिजिट गरेँ, जुन यो ठाउँमा पाउने नाचहरू मैले कहीँ पनि देखेन कि होइन। मेला महोत्सवहरू प्रदर्शन गरिरहेको हुन्छ। त्यसैले मैले एउटा गीत पनि बनाएँ, धेरै युवाहरूलाई, धेरै बुवाहरूलाई म आह्वान पनि गरिरहेको छु। यो नाच हाम्रो जुजु बाजेहरूले चाहिँ पुर्खादेखि नाच्दै आएको नाच, हिजोको दिनमा कति सङ्घर्षले नाच्नुभयो होला होइन। अब यसलाई एकदमै जगेर्ना गर्न हामी लाग्नुपर्छ भन्ने मेरो उद्देश्यले मैले पोहोर साल मात्र एउटा गीत पनि हाम्रो यो मौलिक कल्चरलाई, जुन एउटा काशी गाउँको मात्र होइन जुनै पनि ठाउँको कल्चरहरू जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले एउटा गीतबाट मैले थोरै सन्देश पनि दिएको छु। हामी सुनाउ न त, तपाईँ आफैमा गायक पनि हुनुहुन्छ, त्यो जुन सन्देशमूलक गीत हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस्। 1800 खोलानीले बन्यो बुढी गङ्गा, पाखै भरि गुराँस फुल्दा मनै हुन्छ दङ्गा, मन्दिर गुफा देवी थाना काशी गाउँको सिरा, मन्दिर गुफा देवी थाना काशी गाउँको सिरा, महादुर्गा बन्दी नाच्दा हाट छ मनको पीडा, महादुर्गा बन्दी नाच्दा हाट छ मनको पीडा, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको हो, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, मयूर झै नाच्छ कोइली झै गाउँछु, मयूर झै नाच्छ कोइली झै गाउँछु, म त चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको। यो गीत मैले धेरै वर्ष पहिलेदेखि एकदमै उत्तरी गोर्खाको मात्र चेली होइन कि सम्पूर्ण नेपालीहरूको चाहिँ चेली हुनुभएको छ। जे भने एउटा कुरा चाहिँ के भने एउटा यो माटोमा जन्मेको छ भने यही माटोमा खेलेर यही कल्चर यही मौलिकताहरूसँग घुलमुल गरेर एउटा हुर्किएको हो। एउटा यही कुराहरूलाई सम्झिँदै यिनै कुराहरू हामीले जोगाउन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो गीत सिर्जना गर्नै पर्छ। हामी त भोलि एउटा मानव हो, कुनै पनि समय आउँछ हामी मरेर जाने हो होइन। यो कल्चरहरू भनेको पुस्ताउँदेखि उनीहरू मरेको छैन नि त, हामीले एउटा पुस्ताउँसम्म हस्तान्तरण गर्दै यसलाई बचाइरहेको छ। अझै पनि यसलाई बचाउन हामीले सक्दो प्रयास गर्नुपर्छ। बचाएर मात्र हुँदैन, यो नाचहरूलाई चाहिँ विश्व सामु चिनाउन, यही नाचहरू हेर्नको लागि, यो नाचहरूको चाहिँ अवलोकन गर्नको लागि धेरै देश विदेशी पर्यटकहरू यो ठाउँमा चाहिँ आएर एक दुईचोटि सबैले अवलोकन गरोस्, यस्तो नाचहरू काशी गाउँमा अझै पनि जीवित रहेछ है भन्ने एउटा सन्देश जाओस्, यही भन्न चाहन्छु।